हाम्रो समुदायले हाम्रो पुर्खाले ती राज्य सरकारप्रति अथवा गैर लिम्बूहरूप्रति चाहिँ हामी याक्थुम्बा हौँ, हामी सावताको सन्तान हौँ भनेर हामी पहिचान दिन सकेनौँ। हामीले यो चाहिँ हाम्रो पुर्खाहरूको कमजोरी अथवा के भयो, यो हामीले पहिचान दिउँ। अनि के अरे पहिचान नदिए पछाडि चाहिँ हामी चाहिँ के भन्ने भन्दाखेरि चाहिँ अब हाम्रो हिन्दू धर्म ग्रन्थहरूमा चाहिँ किराँतलाई अथवा मङ्गोल नस्ललाई किराँत भन्ने नाम दिए। जब आर्यहरू सिन्धु नदीको नदी हुँदै भारत आर्यवर्तमा प्रवेश गरे, त्यतिखेर आर्यभन्दा बेग्लै नस्ल, बेग्लै भाषा, बेग्लै जाति, बेग्लै खानपान, बेग्लै बोली भाषा भएको व्यक्तिहरू जुन नेपालमा अथवा भारतमा थिए, तिनीहरू चाहिँ एउटा सासानो राज्यको रूपमा चाहिँ टिनी स्टेटको रूपमा चाहिँ राज्य गरी बसिरहेको थिए। ती आर्यहरूले चाहिँ आफ्नो धर्म ग्रन्थमा तिनीहरूले किराँत भन्ने नाम दिए र हामी मङ्गोलहरूलाई किराँत भनिनु थालेको हो। त्योदेखि बाहेक हाम्रा नेपाल सरकारकै हकमा पनि 1910 को मुलुकी ऐनले हामीले मत खानेको हुनाले मत तल्लो जातिमा भनियो। अर्को कुरो, राष्ट्रिय जनजाति उत्थान परिषद ऐन 2058 मा हामी मङ्गोललाई अथवा हामी किराँतीहरूलाई चाहिँ जनजाति बनेको नाम दियो। यी सबै किराँत नाम दिने, जनजाति नाम दिने र मतले नाम दिने कुनै हामीले लिम्बूले दिएको होइन, न त राईले पनि दिएको हो। यो कसले दिएर जम्मै राज्य पक्षले दियो अथवा हिन्दू के अरे धर्मका अग्रताहरूले दिए। यी सबै कुरो हामी जनजाति बनेर स्वीकार गरेकै छौँ, मतली बनेर हामी स्वीकार गरेकै छौँ। भनेपछि हाम्रो हिन्दू के अरे किराँत भनेर किन स्वीकार नगर्ने आपत्ति छैन, किनभने हामीले चाहिँ किराँत भनेकै छन्। त्योदेखि बाहेक हाम्रा अग्रज लेखकहरू स्वदेशी विदेशी हाम्रो नेपालको के अरे लिम्बूहरूको किराँतको इतिहास लेख्ने पहिलोबाजी इमानसिंह चेम्जोङ हुनुहुन्छ। 1948 मा सबभन्दा के अरे नेपालीमा नेपालको इतिहास लेख्ने सम्भवतः लिम्बूमा मात्रै होइन, सम्पूर्ण नेपाली जातिमा उहाँ प्रथम हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि लेखेका छैनन्। त्योभन्दा अगाडि 2007 साल 8 सालदेखि मात्रै यो इतिहास संशोधन मन भएर चाहिँ नेपालको इतिहास लेख्न सुरु गरेको हो। सबभन्दा पहिलो नेपालीमा इतिहास लेख्ने हाम्रो इमानसिंह चेम्जोङ हो। उहाँले समस्त नेपालको मात्रै होइन, इन्डियाको बोडोदेखि लिएर नागादेखि लिएर कोचले सबैलाई उहाँले चाहिँ किराँतमा राख्नुभएको छ। हामीले तिनै पढ्यौँ, त्यहीबाट हामीले चाहिँ किराँत हो के अरे पढ्यौँ, हाम्रो चाहिँ पुर्खा किराँत छ भनेर पढ्यौँ। त्यो अर्थले पनि हामीले यहाँ किराँती भन्नै पर्छ। अब त्योदेखि बाहेक हाम्रा जुन राजाहरूले सेन राजाहरूले हामी सेनकालमा त थिबुङ याक्थुम भनेर लिम्बूमा त चलन छँदै थियो, अझै पनि छँदैछ। तिनीहरूले स्यामोर दिएका छन्, लालमोर दिएका छन्, कसेरुका दिएका छन्। ती प्रत्येक कसेरुकामा पल्लो किराँत भनेको छ। लिम्बू किराँती भनेको छ, किराँती राई याखा भनेको छ। त्यसमा हामीलाई किराँती भनेर नाम दिएकै छ। हामीसँग लिम्बूहरूसँग त्यस्ता कागजपत्रहरू डङ्गुर प्रस्तुतै छन्। हामीले राजा सरकारमा पनि लिम्बूहरूले चाहिँ उस बेलाका कुनै निवेदन दिएका छौँ, त्यो पनि दस्तावेज पाइन्छ। त्यहाँ चाहिँ हामी पल्लो किराँतका किराँतीहरूले भनेर निवेदन दिएका छन्। हाम्रा सुबाङ्गी प्रथासम्म हाम्रा पुर्खाहरूलाई शाहहरूले राणाहरूले दिएको रुखा लालमोहरमा किराँती भनेर भनिएको छ। हामीले तिरो बुझाएकोमा पल्लो किराँत 13 थुम, पल्लो किराँत 6 थर, पल्लो किराँत 5 थर भनेर छाप लाएको अझै सकल पत्रहरू छन्। यो भन्नु मतलब हाम्रो पुर्खाहरूले जसले दियोस् किराँती, हिन्दू वर्गले दिए, पछि शासक वर्गले त्यसरी नियन्त्रण दिए, हामीले स्वीकार गरेको मान्नुपर्छ। त्यो मात्रै होइन, 2009 सालमा इमानसिंह चेम्जोङले किराँत पल्लो किराँत भनेर चाहिँ एउटा याक्थुम गठन गरे। उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसबाद चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो लिम्बुवानको। त्यहाँ नि पल्लो किराँत भनेको छ। त्यति मात्रै होइन, 2013 सालमा 14 सालमा किबोर्ड थाम्नको लागि लिम्बुवानको विकासको लागि राजाको बिन्ती पत्र चढाएका छन्। त्यसमा पनि देशमा के अरे केही राईहरू पनि छन्, धेरै 90% लिम्बूहरू छन्। त्यहाँ पनि हामी पल्लो किराँतका प्रतिनिधि मण्डलले चढाएको जाहेरी पत्र अथवा निवेदन भनेर भनेका छन्। यो भन्नु त्यो मात्रै होइन, 2024 सालमा किबोर्ड थाम्नको लागि तेह्रथुमको सकलटारमा वृहत लिम्बूहरूको भेला भए, लिम्बू राईहरूको। त्यसमा 90% भन्दा बढी चाहिँ लिम्बूहरू छन्, राईहरू छन्, याखाहरू पनि छन्। त्यहाँ पनि
हामी पल्लो किराँतको प्रतिनिधिमण्डल, पल्लो किराँतको लिम्बू जनजाति भनेका छन्। यो भन्नु मतलब हाम्रो पुर्खाले स्वार्थ स्वीकार गरे, जसुकैले नाम दिउन् त्यो मतलब भएन, हामी स्वीकार गरिसकेका हुन्। जस्तो मेरो नाम भगिराज हो, मेरो भगिराज चाहिँ के भन्दाखेरि कुनै लिम्बू नाम हो, कुनै हिन्दू कर्णले दिएको होला नि त। तर म अब भगिराज होइन भन्नु त मिलेन, म भगिराज त भगिराजै हुँ नि भनेपछि चाहिँ यसरी दिएको हुनाले चाहिँ हामीले किराँत मैले लेखेँ र किराँत भन्नुपर्छ भन्ने मेरो जिकिर रह्यो। यदि किराँत नभन्ने भने ल किराँत नभनौँला। अब कसैले भनेको छ राईबाट लिम्बू भए भनेका छन्। लिम्बू कहिले भए 1831देखि मात्रै भए भनेका छन्। ल त्यो पनि मानौँला, ल हामी राईबाट लिम्बू भयौँ पनि मानौँला। ल लिम्बूबाट तल झर्यौँ त, ल लिम्बूबाट झर्दाखेरि राई आइयो। राई चाहिँ कहिले पाइयो भन्दाखेरि हामी लिम्बू राईले खम्बुहरूलाई राई चाहिँ सेनकालले 1719 पौष 4 गतेको स्यामहरूबाट मात्रै खम्बु र लिम्बूलाई राय भनेर सम्बोधन गरेको छ। त्योभन्दा इतिहास तल झरौँ त अब खै के भन्ने अब, के हामी चाहिँ 200-300 वर्षको इतिहासमा मात्रै घुम्चेर बस्ने? त्यो अर्थले पनि त्योभन्दा हुँदै जाँदाखेरि हामी किराँत गएनौँ भने त हामी तीबाट बिचबाट उम्रेको भन्नुपर्छ। त्यो हामी स्वीकार गर्न सक्छौँ। हामी के 200 वर्ष मात्रै भयो हाम्रो यहाँ स्थिति आएको, त्यसो अर्थले हामी किराँत भन्नुपर्छ। अर्को हाम्रो लिम्बू चाहिँ सिर्जङ्गा लिपि भन्ने छौँ। त्यो लिपिको दृष्टिकोणमा हेरौँ न अब एकपल्ट। ल हामी त्यो चाहिँ हाम्रो एकदम कहिलेदेखि हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सिर्जङ्गा लिपिलाई हडसनले जुन बेलायतमा कलेक्सन गरेर बेलायत लाइब्रेरीमा राख्नुभयो, त्यहाँ मात्रै याक्थुम्बा छ, त्यहाँभन्दा अरू छँदै छैन। हाम्रो मौखिक रूपमा मुलुमा उहिलेदेखि थियो भनेर चाहिँ त्यो दन्ते कथा जस्तो भएर हुँदैन। लिखित चाहियो नि त, लिखित हामीसँग छैन। कहिले भयो भन्दाखेरि सिर्जङ्गा लिपि प्रथम सिर्जङ्गा लिपिले 9औं शताब्दीदेखि सुरु गरेको हुनाले दोस्रो सिर्जङ्गा लिपिले पुनर्स्थापन गरे भन्ने कुरो इतिहास पाइन्छ। दोस्रो सिर्जङ्गा लिपिको उमेर उनीहरूको जन्म कहिले भन्दाखेरि चाहिँ 1761 देखि 1798 अर्थात् 35 वर्ष कि 37 वर्ष उनी मरेका छन्। त्यहाँदेखि मात्रै चलायो भनेपछि यो 9औं शताब्दीदेखि 18औं भने पनि मौखिक मात्रै भयो होला, त्यो कहीँ लिखितमा छैन। खै त केही न केही लिखित त हुनु पर्थ्यो नि, लिखित छैन। अनि हामीले के जान्छौँ भन्दाखेरि ल याक्थुम्बा भनौँ न भन्दाखेरि चाहिँ 1700 देखि 1900 मात्रै देखिन्छ है हाम्रो याक्थुम्बा चाहिँ। त्यहाँदेखि अब लिम्बू भयौँ होला। अनि त्यहाँदेखि के भयो 1700बाट चाहिँ 1831 सम्म मात्रै पुग्ने पऱ्यौँ है। अब यसले गर्दा पनि हामी कान्छो पर्ने थियौँ। यदि हामी किराँत भयौँ न भने हामी नेपालको 125 जातिमध्ये सबैभन्दा कान्छो जाति हुन्छौँ। अनि हामी के गर्छौँ भन्दाखेरि त्यो मात्रै होइन, त्यसले गर्दाखेरि हामी विजयपुरको राज्यलाई हाम्रो लिम्बुवान राज्य थियो, त्यहाँका प्रमुख प्रधानमन्त्री चौतारिया देवन लिम्बू हुने व्यवस्था थियौँ पनि हामी लिम्बूले लेखेका छौँ। तर विदेशी लेखक हेमिल्टनले विजयपुरमा चाहिँ किराँती मुख्य चौतारिया हुने व्यवस्था थियो भनेर लेखेको छ। यदि हामी किराँती लेख्यौँ न भने त्यो लिम्बूले विजयपुर हाम्रो भनेर दाबी गर्न सक्दैनौँ, पाइँदैन। किन हामी किराँती नै होइनौँ, त्यहाँ त किराँती छ नि त, मुख्यमन्त्री त थियो नि त। त्यसले गर्दा पनि हामी किराँती ल्याउन सक्दैनौँ। अरू कुरो यसले सम्बत 2077 माघ 1 गतेदेखि लिएर सायद 5080 कि 81 हुन्छ है, त्यो कन्फ्युज भयो लाग्दैछ। किराँती यसले सम्बत हामी धुमधाम मनाउँछौँ हाम्रो लिम्बूको चाड भनेर अथवा याक्थुङको चाड भनेर। तर त्यो त हाम्रो यसले सम्बत भनेको प्रथम किराँती राजा एलम्बरको नामबाट यसले सम्बत चलेको हो नि त, होइन र? भनेपछि त्यो चाड पनि हामी नमान्ने त अब हाम्रो उत्सव मान्ने। त्यसले गर्दाखेरि त्यो पनि हामीले त्यसले गर्दा पनि हामी किराँती हौँ, किराँती बन्नुपर्छ। त्यति मात्रै होइन, हामी किराँती होइनौँ भने त नौलो मान्छे अघि त भनिसकेँ, सबैभन्दा नौलो 125 जातिमध्ये नौलो हुन्छौँ। सरकारले दिएको जुन 3 अङ्गको राज्यको 3 अङ्ग मध्येको आरक्षण सिट, जागिरमा भन्नुहोस्, पोलिटिकलमा मनोनित भन्नुहोस्, यता सदस्यलाई मनोनित भन्नुहोस्, त्यो हामीले दाबी गर्नु हुँदैन। हामीभन्दा पहिलो त नेपालको प्रमाणित इतिहास भनेको विक्रम सम्वत 521 चाङनयनको इतिहास, त्यहाँ चाहिँ एउटा चाहिँ शिलालेख छ।
धनबहादुर बज्राचार्यले चाहिँ त्यो सङ्कलन गरेर प्रकाशित गर्नुभएको छ। त्यसमा ब्राह्मणलाई भोज के अरे भोज खुवाए मानदेवको श्रीमतीले छोराले भनेर उल्लेख छ। त्यहाँदेखि ब्राह्मणहरू छन्। त्यसो भए त त्यो आरक्षण भने त हामीले लिम्बूले होइन, हामी किराँती होइनौँ भने तिनीहरूलाई दिनुपर्छ, ब्राह्मणले पाउनुपर्छ। त्यसै हामीले चाहिँ किराँती होइनौँ भनेर चाहिँ बिना तथ्यको आधारमा बिना इतिहासको आधारमा बोल्नु हुँदैन भन्ने मेरो तर्क रह्यो। अब यस विषयमा यत्तिकै। अब खास यो अध्याय 3 मा चाहिँ मेरो खास विषय चाहिँ अध्याय 3, 4 र 5 हो। अध्याय 3 मा चाहिँ मैले अघि भनिसकेको उद्देश्यमा लिम्बू जाति चाहिँ 6औं शताब्दी मात्रै आएको छन् भनेर चाहिँ हाम्रो त मान्यता भइसकेको छ, मान्यता पाएको छ। अधिकांशले त्यही भन्छन्, केहीलाई छोडेर। अब यो लिम्बू जातिको पुर्खाहरू कहिले नेपालमा प्रवेश गरे भन्ने कुरो चाहिँ मैले 3-4 पोइन्टबाट चाहिँ यसमा व्याख्या विश्लेषण गर्ने जमर्को गरेको छु। किराँत इतिहास, नेपालको किराँत भनिहालेँ। अब यो मैले लिम्बू चाहिँ किराँत भने, अब तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यो किराँत भन्यौँ नभने हामी नौलो हुन्छौँ, हामीले कुनै सुविधा पनि पाउँदैनौँ। अनि हामी जनजाति नै भन्ने, किराँती के अरे होइन भन्नु चाहिँ मिल्दैन। कि जनजाति होइन भन्यो भने होइन भन्नु पऱ्यो, सुविधा कटौती हुनु पऱ्यो। यदि किराँत हो भने चाहिँ जनजाति हो, किराँती पनि होइन, जनजाति हौँ किराँत होइन भन्ने यो सँगै जानु सक्दैन। यो चाहिँ यो दुईवटा वर्षन सँगसँगै जानु सक्दैन भन्ने मेरो तर्क रह्यो। त्यहीको आधारमा चाहिँ मैले यहाँ त्यसरी पुस्तक लेखेको छु।